मैले तिमीलाई दिदैछु। यो शहरको विभिन्न ठाउँमा बम राखेको छु, सक्छौ भने पत्ता लगा। म तिमीलाई 5 घन्टाको समय दिन्छु। हेलो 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 सर, यो कुनै पागल हो जस्तो लाग्छ। हो सर, कि कुनै डक्टरले हुनुपर्छ, टेन्सन नलिनुहुन्छ सर। मनिता, कुनै पनि कुरोलाई हामीले हल्का ढङ्गले लिन मिल्दैन। यो सत्य पनि हुनसक्छ। यदि त्यसले भनेकै कुरो भयो भनेदेखि त यो सहरै ध्वस्त हुन्छ। केही न केही त सोच्नै पर्छ, प्रहरीको मद्दत लिनै पर्ला। एनी टाइम रेडी छ सर प्रहरी, भन्नुहोस् के सहयोग लिनुपर्ने भाइबाट। एउटा अपरिचितको फोन आएको थियो, शहरभरि बम प्लान्ट गरेको छ अरे। यहाँहरूले फगाउनु भएको त्यो केटोबाट केही पत्तो लाग्यो सर? त्यो केटा त भाग्यो। हामी दुईजनाले फलो गरिरहेको थियौँ सर, तर अचानक कहाँ गायब भयो भयो। तर चिन्ता लिनु पर्दैन सर, त्यो गोमन मुक्ति टाइगर भन्ने पार्टीको मान्छे रहेछ। त्यो पार्टीले अस्तिको बम विस्फोटनको जिम्मा पनि लिइसक्यो सर। गुड। कुनै पार्टीले अपराधको जिम्मा लिइसकेपछि प्रहरीको काम सकियो होइन? फलाना पार्टीले जिम्मेवारी लियो भन्दैमा केसको फाइल नै बन्द गरिदिने। ठिक छ ठिक छ, जिम्मेवारी लियो रे, तर जिम्मेवारी लिए तापनि यसरी विस्फोट गराएर आतंक मचाउनेलाई सजाय दिने दायित्व चाहिँ कसको? है बन्द भएको छैन, अनुसन्धान त जारी नै छ। ठिक छ, भर्खरै आएको शङ्कास्पद फोनलाई हामीले हल्का रूपमा लिनु हुँदैन। जानुहोस्, ठाउँ ठाउँमा सर्च गर्नुहोस्। विस्फोटको जिम्मेवारी लिए भन्दैमा जिम्मेवारीबाट पछि देशमा शान्ति कसरी हुन्छ? जय नेपाल सर, म इन्सपेक्टर दिनेश। जय नेपाल। हाँ भन्नुहोस्, कहीँ कतै केही फेला पर्यो सर? हामीले शङ्का लाग्ने ठाउँहरूमा त पुरै सर्च गऱ्यौँ, तैपनि त्यस्तो केही फेला पर्न सकेन सर। तर त्यो मान्छेले हामीलाई ब्लक पनि किन गरेको? त्यस्तो मजाक त नगर्नु पर्यो सर। मलाई त त्यो मान्छे पागल जस्तो लाग्यो। फिल्म धेरै हेरेर त्यसमाथि फिल्मको भूसवार पनि हुनसक्छ। हुनसक्छ, नत्र अपराधी स्वयंले नै फोन गरेर मैले बम राखेँ त भन्नु नपर्ने। ल, तपाईँ सम्पर्कमा रहिरहनु। के भएर सर? सहरभरि सर्च गर्दाखेरि पनि बम कतै फेला परेन रे। म त भन्दै थिएँ नि सर, यो कुनै पागलकै काम हो सर। यो केसलाई सिरियसली नलिए हुन्छ। हेलो, केही फेला परेन है?
बेचारा किलो ट्याङ्गो बाइक आखिर तपाईले गर्न खोजेको के हो ऐनाबानदेखि यो फोनमा ठट्टा गर्न छोड्नुहोस् जुन दिन फेला पर्नुहुन्छ नि यो दिन तपाईलाई पछुताउने समय पनि नरहला पछुताउने मैले तपाईलाई के लाग्छ के म तपाईसँग चिस्किरहेको छु तपाईसँग अप्रिल फुल मनाउँदै छु म मेरो उद्देश्यमा दृढ छु पत्याउनु भएन भने एउटा सानो प्रमाण दिदैछु तपाईकै अफिसको वरपर बम राखेको छु हेलो हेलो के भयो सर मेरो बोली सुन
भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने मेरो बोली सुन्दा